सिराहाको उच्च मावि विद्यालयका एकजना विद्यार्थीले औषधि खान पानी माग्दा शिक्षिकाले स्प्रिटलाई पानी सम्झेर दिएपछि विद्यार्थीको मृत्यु भएको छ। पानी सम्झेर ड्यूको बोतलमा रहेको स्प्रिट खाएपछि कक्षा 8 अध्ययनरत 15 वर्षीय सृजनाको मृत्यु भएको छ। नगरपालिका 6 स्थित सगरमाथा उच्च माविका अध्ययनरत 15 वर्षीय सृजना कुमारी महराको मृत्यु भएको हो। सिराहा नगरपालिका 11 भलुवारी बस्ने धर्मेन्द्रकी छोरी सृजना कुमारीको उपचारको क्रममा शनिबार राति 10:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी सुभाष बुढाथोकी जानकारी दिएका छन्। सृजना कुमारीको फुलकुमारी महतो मेमोरियल अस्पतालमा मृत्यु भएको हो। घटना शुक्रबार भएको थियो। विद्यालयमा गएकी सृजना कुमारी महिनावारी भएर पेट दुखेपछि औषधि खान पानी मागेकी थिइन्। सिटामोल खाने क्रममा पानी सोचेर स्प्रिट खाँदा उनी बिरामी परेकी थिइन्। तत्कालै उनलाई फुलकुमारी अस्पतालमा पुर्याइएको थियो। उनले पिएको स्प्रिट सिसा सफा गर्ने खालको स्प्रिट रहेछ। पानी सोचेर त्यो खाइएको देखिन्छ। डिएसपी बुढाथोकीले भने विद्यार्थीलाई पानी सोचेर शिक्षिकाले नै स्प्रिट दिएको भन्दै मृतकका परिवार विद्यार्थी र स्थानीय आन्दोलित छन्। प्रहरीले त्यस शिक्षिकालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेका छन्। यता आन्दोलित आफन्त लगायतले उनलाई कारवाही गर्न माग गरेका छन्। आन्दोलनको क्रममा विद्यार्थीहरूले सडकमा टायर बालेका छन्। यस्तै विद्यालयमा ढुङ्गामुढा समेत गरेका छन्।